दावी छ। सुदूरपश्चिम प्रशंसा संरक्षण समूहले निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न दोषी पत्ता लगाई कारवाहीको लागि सरकार समक्ष जोरदार माग गरेको छ। समूहले आइतबार काठमाडौँमा वृहत अन्तर्क्रिया आयोजना गरेर निर्मलाको निर्ममतापूर्वक हत्या गरिएको र जघन्य अपराधको सम्बन्धमा पीडित परिवारको संवेदनशीलताको समेत व्यवस्था गरिएको भन्दै आपत्ति जनाउँदै हत्यामा संलग्न दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको माग गरेको हो। 75 दिनसम्म पनि दोषी पत्ता लाग्न नसकेको र पीडित पक्षले न्याय पाउन नसकेको भन्दै सुदूरपश्चिमका काठमाडौँवासीहरूको प्रतिनिधित्व गर्ने सामाजिक संस्थाहरू र नागरिक समाजले संयुक्त रूपमा गम्भीर ध्यानाकर्षण गराएका हुन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सरकारले चाँडोभन्दा चाँडो घटनाको छानबिन गर्दै दोषीलाई सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। प्रमाण मेटाउने प्रयत्न गरियो, लापरवाहीपूर्वक काम गर्ने काम गरियो, बदनियतपूर्वक काम गर्ने काम गरियो र अपराधीले उन्मुक्ति पाउने, संरक्षण पाउने या भाग्ने अवस्था बन्यो बनाइ 74 दिनसम्म अपराधी पत्ता लाग्ने अवस्था रह्यो। त्यसैले एकपटक म फेरि जोरदार ढङ्गले म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउनु पर्यो। चाँडोभन्दा चाँडो अपराधीलाई बढीभन्दा बढी सजा गर्नु पर्यो। अब मैले यसो भन्दा फेरि राजनीति गरे जस्तो पनि देखिन्छ, कतिपय साथीहरूलाई लाग्छ। अब म राजनीतिक प्राणी हो, मैले बोल्दाखेरि राजनीति गरे जस्तो लाग्छ होला, तर मैले भनिसकेँ यो राजनीतिक मुद्दा होइन, यो सामाजिक मुद्दा। महिला अधिकार कर्मी शारदा चन्दले निर्मला पन्तको बलात्कार पछिको हत्याको घटनामा अनुसन्धानको लागि पक्ष र विपक्ष दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। कञ्चनपुरका जनताले, राष्ट्रका जनताले बुझ्न चाहेका छन् कि त्यो त्यति ठूलो शक्तिशाली अपराध गर्ने हत्यारा इन्डियाको प्रधानमन्त्री त होइन होला, अमेरिकाको राष्ट्रपति पनि होइन होला, चाइनाको राष्ट्रपति पनि होइन होला, को हो त? आज किन सामाजिक गर्न चाहेको छैन? कञ्चनपुरका अधिकार कर्मीहरू, पीडित परिवारहरू न्याय मान्न काठमाडौँ आउँछन्, ठाउँ ठाउँ अपमान हुन्छ, ठाउँ ठाउँमा दुर्व्यवहार हुन्छ। अस्ति हामी बोलिसकेका छौँ, हामी प्रधानमन्त्रीको कार्यपक्षभित्र प्रतिपक्ष पर्सित दुई आदरणीय हुनुहुन्छ, उहाँको सामने हाम्रो अपमान भएको छ, उहाँको सामने हाम्रो त्यहाँ चाहिँ दुर्व्यवहार भएको छ। कार्यकर्ता भुभु सांसद कार्यकर्ताहरूले हाम्रो धजिया उडाएको छ। हामी सरकारको ठाउँमा, यो लोकतन्त्रमा, स्वतन्त्र भारतको ठाउँमा गएर हामी बोल्न पाउने कि नपाउने, त्यो हाम्रो मौलिक अधिकार हो कि? कार्यक्रममा नेपाल विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरले पञ्चायतको बेलाको जस्तै लास भेटिने तर अपराधी भेटिने आशा नरहेको बताउनुभयो।